स्वागत छ दर्शकबिन यो ब्रेक पछाडि। समाजसेवाप्रतिको लगनशीलता नि कहिलेसम्म रहिरहेला, तपाईँको जीवनको अन्तिम समयसम्म रहिरहेला? तपाईँको वृद्धावस्थामा तपाईँ पनि कसैसँग स्याहारिनुपर्ने बेलामा पनि तपाईँ अरू कसैलाई स्याहारिरहनुहुन्छ? स्याहार्नुपर्छ जस्तो लाग्छ, मैले मदै त्यस्तो ओछ्यानमा परेँ जस्तो लाग्छ, मलाई परमेश्वरले मलाई शक्ति दिनुहुन्छ जस्तो लाग्छ। सेवा भनेको चाहिँ के आमा? सेवा भनेको अब दुःख पाएर आँसु बगाएर आँसु पुस्ने जस्तो लाग्यो मलाई। जिन्दगीको उत्तरार्धमा पनि तपाईँ सबै आमाहरूको चाहिँ सेवा गर्न सक्छु जस्तो सोच्नुहुन्छ? म यो 150 जनालाई मात्रै होइन, 400-500 जनालाई पनि आमाहरूलाई खुसी पार्न सक्छु जस्तो लाग्छ मलाई। केही गाह्रो छैन, माया डे पुग्छ, माया दुइटा अक्षरलाई सम्झिनु पर्छ, प्रेम। यहाँ बस्नुभएको आमाहरूको, यहाँ बस्नुभएको बालबच्चाहरूको, पारिवारिक सदस्य कोही सम्पर्कमा आउनु भएको छ? यो सञ्चार माध्यमले प्रचार गरिदिनु भएर हराएको आमाहरू भेटाउन आउनुभयो, लिन आउनुभयो। फेरि अलिकति तपाईँको जिन्दगीको अतीतमा, तपाईँका इतिहासमा म फेरि जान चाहन्छु। तपाईँको श्रीमानको नाम के थियो? पुष्करलाल थियो। त्यो दिनहरूलाई हल्का व्याख्या गरिदिनु न, विवेचना गरिदिनु न तपाईँ। अब उहाँको प्रेरणाले म यहाँसम्म पुगिसकिन, उहाँले नगर्नु भएको भए आज यहाँसम्म पुग्दैन थियो होला। उहाँलाई हामीलाई तपाईँप्रति एकदम आकर्षित